नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म सरोज थापा। तत्कालीन सशस्त्र द्वन्द्वका बेला झन्डै 17,000 भन्दा बढी मानिसले ज्यान गुमाए र 1500 जति बेपत्ता पारिएको सरकारको आँकडा छ। सरकारले आफन्त गुमाएका तथा बेपत्ता पारिएका व्यक्तिका आफन्तहरूलाई न्याय तथा राहतको सिफारिस गर्न शान्ति सम्झौता भएको झन्डै 8 वर्षपछि 2 वटा न्यायिक आयोग पनि गठन गर्यो। तर ती आयोगले पीडितको घाउमा मलम लगाउन सकेको छैन। 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएपछि द्वन्द्व पीडितमा देखिएको उत्साह अहिले निराशामा परिणत भएको छ। 10 वर्षको सशस्त्र युद्धका बेला भएका मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाहरूको छानबिन गरेर पीडितहरूलाई न्याय दिन र पीडकलाई कारवाहीको सिफारिस गर्ने उद्देश्यले गठन गरिएका यी आयोग अहिले आलोचित बनेका छन्। 2 वर्ष म्याद दिइएका यी दुवै आयोगले निर्धारित समयमा काम पूरा गर्न नसकेपछि 1 वर्ष समय थप गरियो। 1 वर्ष पनि कम भएर फेरि समय थप गर्ने तयारी भइरहेको छ। तर पीडित भने यी दुवै आयोगको कामप्रति एक रति सन्तुष्ट छैनन्। यो 3 वर्षको पिरियडमा के गर्नुभयो त? कतिवटा बेपत्ता पारिएको मानिसको चाहिँ सत्य तथ्य पत्ता लाग्यो त? या त सत्य तथ्य पत्ता लगाइदिने नै हो। विद्रोही पक्ष सत्ता पक्ष दुवै थरी एकै ठाउँमा छौँ। यिनीहरूले नै ल आयोगलाई त आयोगलाई हामी मिति थपिँदै जान्छौँ, तपाईँहरू तलबत्ता खाँदै जानुहोस्, पीडितलाई न्याय नदिनुहोस् भनेको हो कि होइन? हामीलाई त अहिले यो शङ्का पनि आउन थालेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगलाई द्वन्द्वकालका पीडक र पीडित बीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था गर्न र त्यस्ता घटनासँग संलग्न व्यक्तिलाई कानुनी कारवाहीका लागि सिफारिस गर्ने लगायतका अधिकार दिइएको छ। तर 3 वर्षको अवधिमा आयोगले गरेका काम भने उत्साहजनक छैनन्। बेपत्ता भनेको अत्यन्तै गम्भीर कुरो हो, यसलाई गम्भीर रूपमा नै लिनुपर्छ भन्ने हाम्रो थियो। तर आयोगले के गर्यो 3 वर्षसम्म भन्ने कुरो गम्भीर हो कि होइन भन्ने कुरो यो आम समाजले बुझिराखेको छ। तपाईँहरूले भनेर पनि अथवा हामीले भनेर पनि कसैले चाहिँ पत्याउने कुरा हुँदैन। केही समय सरकारबाट असहयोग भएको गुनासो गर्दै बसेका दुवै आयोग पीडितप्रति खासै गम्भीर देखिएका छैनन्। यसमा उनीहरूका आआफ्नै समस्या र बाधा होलान्, तर पीडितले महसुस गर्ने गरी आयोगले कुनै काम गर्न नसक्नु चाहिँ विडम्बना नै मान्नुपर्छ। आखिर आयोग के गर्दैछ त? कानुनको दायरामा नल्या व्यक्तिलाई भन्दैन त, त्यसमा त परिपूरणको एउटा विशेष चाहिँ त्यो पीडितलाई मलम लगाउने कुरो छ, द्वन्दको कारण पत्ता लगाउनु पर्ने कुरो छ, अब भविष्यमा नदोहोरियोस् द्वन्द, देशमा शान्ति होस्, त्यसको लागि कारण खोज्दे भने त्यस्ता कुराहरू चाहिँ सङ्कलनकालीन न्यायभित्र चाहिँ पर्छ। तर यो फौजदारी न्याय बिल्कुलै यसमा प्रयोग हुँदैन भन्नुहुन्छ भने कुनै पनि अपराधीले सजाय पाउँदैन, हामीले त्यो के छ र हामी त्यसै पनि गरिदिन सक्छौँ। कर्मचारी अभावमा कार्यटोली बनाउन नसकिएको भन्दै बेपत्ता छानबिन आयोगले 3,093 उजुरीमध्ये 2,258 निवेदनमाथिको कारवाही नै सुरु गरेको छैन। आयोगले गरिरहेका काम अत्यन्तै सुस्त गतिमा भइरहेको छ। यता पीडितले अझै न्याय तथा राहत नपाएको, पीडक अझै खुलमखुल्ला हिँडिरहेको अवस्थाले दुवै आयोगलाई गिज्याइरहेको छ। बझाङको बङ्गाल नगरपालिकाका विद्यालयहरू जीर्ण हुँदा विद्यार्थीहरू खुला चौरमा बसेर पढ्न बाध्य बनेका छन्। जिल्ला शिक्षा कार्यालयले वार्षिक करोडौँ रुपियाँ बजेट भौतिक पूर्वाधारका लागि छुट्याए पनि बङ्गाल नगरपालिकाका विद्यालयहरू जीर्ण हुँदा पठन पाठन समेत प्रभावित भएको छ। धौलपुर प्राथमिक विद्यालय, रत्न माध्यमिक विद्यालय, नवयुग प्राथमिक विद्यालय, शङ्करखोला लगायतका विद्यालयको भवन जीर्ण भएका छन्। 2017 सालमा निर्माण गरिएको रत्न माध्यमिक विद्यालयको भौतिक संरचना जीर्ण हुँदा पनि बनाउन कसैले चासो दिएका छैनन्। भवन जीर्ण हुँदा पानी परेको समयमा विद्यार्थीको कापी किताब भिस्ने गरेको छ। विद्यालयमा भवन जीर्ण भएपछि विद्यार्थीलाई खुल्ला चौरमा राखेर पढाउनु परेको शिक्षकको गुनासो छ।
हामीले भवनको समस्या गएगुर्जेको अवस्थामा बेहोरी राख्नु परेको छ। यहाँ 750 जति विद्यार्थी छन् हामीसँग, ती विद्यार्थीहरू बस्नको लागि पनि यहाँ बेन्च टेबलको व्यवस्थाको साथसाथै भवनको पनि अभाव छ। अनि त्यहाँ चुहेर पानी कक्षाभित्र आउने, पढाएको बेला विद्यार्थीहरूको कापी किताबमा पानी पर्ने, यो समस्याको साथसाथै तलबाट पनि यो पानी आउने, बर्सातको बेलामा वर्षाको भल कोठाभित्र पस्ने त्यो समस्या पनि छ। कक्षा कोठा थोरै भएकाले 9 र 10 का विद्यार्थीलाई एउटै कोठामा राखेर पढाउने गरिएको छ। दुवै कक्षा एकै ठाउँमा सञ्चालन हुँदा शिक्षकले पढाएको नसुनिएको विद्यार्थीहरूको गुनासो छ। विद्यालयमा आवश्यक पर्ने सामग्री पनि छैन, त्यहाँको व्यवस्थापनले पनि स्कुललाई केही मर्मत गरेको छैन र धेरै विद्यार्थी भएकाले एउटै कक्षामा बस्छन् र विद्यालयको पनि वातावरण त्यस्तै छ। 2071 सालमा शान्ति तथा पुननिर्माण मन्त्रालयले 4 कोठे भवन बनाउन रकम छुट्टाए पनि सबै रकम नपाएकोले निर्माण हुन सकेको छैन। किस्तामा रकम निकासा गर्दा विद्यालय बनाउन नसकिएको स्थानीयको गुनासो छ। र यो भवनको लागि यो किस्ता वाइज वर्षेनी पञ्चवर्षीय योजना भएको कारणले त्यो पैसो निकासामा ढिलाइ गर्दाखेरि यहाँका विद्यार्थीहरूलाई यहाँ पठन पाठनमा यहाँका शिक्षकहरूलाई अप्ठ्यारो परेको छ। भवनहरू दिँदाखेरि एकमुष्ट रकम अथवा समयमा नै काम गर्दाखेरि यहाँको सर विद्यार्थीहरूलाई पठन पाठन गर्न सजिलो हुने थियो। धलपुर प्राथमिक विद्यालयको अवस्था पनि उस्तै छ। विद्यालय भवनको लागि जिल्ला शिक्षा कार्यालयलाई आग्रह गरे पनि सुनवाई भएको छैन। विकट ठाउँमा भएकाले जनताको सहयोगमा जीर्ण भवनमा विद्यार्थी पढाउने गरेको शिक्षकको भनाइ छ। त्यसपछि मैले यो विद्यालयको अवस्थामा धेरैचोटि मैले शिक्षासँग कोअर्डिनेसन गर्दाखेरि मैले यो विद्यालयको लागि कुनै पनि एउटा सर सुविधा अझसम्म नपाएको र जनता पनि साह्रै मार्का पीडा भएको छ। विद्यालयहरू जीर्ण भएको स्वीकार गर्दै बुङ्गल नगरपालिकाले नाजुक विद्यालयको निर्माणको लागि बजेट छुट्याएको जनाएको छ। अहिले अवस्था कमजोर छ, त्यहाँका भवनहरू निर्माणाधीन भवन पनि जीर्ण छन्, भाइका भवन पनि गतिलाई छैनन्। शान्ति मन्त्रालय एउटा भवन राखेको छ, त्यो पनि अहिलेसम्म पुरा हुन सकेको छैन। वर्षको 2.5 लाख उनीहरूले निकासा भएको छ। अब त्यो स्कुलको चाहिँ स्तर उन्नति र त्यसको प्रगतिलाई हामी नगरबाट विशेष रूपमा हेरेका छौँ। विद्यालय भवनका कारण विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। विद्यार्थीको भविष्यमाथि कसैले खेलबाड गरिनुहुन्न। जीर्ण भएका विद्यालय निर्माणको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ललित सिंह, बझाङ। महाधिवेशन सकिएको 22 महिनामा नेपाली कङ्ग्रेसले बल्ल प्रवक्ता तोकेको छ। यसअघि बाध्यात्मक अवस्थामा कार्य सम्पादन समिति र संसदीय समिति गठन गरेको कङ्ग्रेसले संगठन विभाग र नीति तथा प्रशिक्षण प्रतिष्ठान समेत बनाएको छैन। अझ भन्ने हो भने कङ्ग्रेसले आफ्नै विधान मानिरहेको छैन। नेपाली काङ्ग्रेसको 13 महाधिवेशनको उद्घाटन समारोहमा वर्तमान सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, म सभापति भएँ भने पार्टीलाई विधानअनुसार चलाउँछु, सबैलाई मिलाएर लैजान्छु अनि आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछु। 2072 साल फागुन 20 गते त्यस्तो भाषण गर्नुभएका देउबा चैत नलाग्दै सभापति निर्वाचित हुनुभयो र चैत 4 गते नेपाली काङ्ग्रेसको सभापति पदमा बहाली गर्नुभयो। देउबाले बोलेको कुरा लागू गर्ने हो भने नेपाली काङ्ग्रेसको विधान कार्यान्वयन गर्नका लागि पद बहाली गरेको 2 महिना अर्थात् 2073 साल जेठ 4 गतेभित्र पार्टीका 42 वटा विभाग गठन गरिसक्नु पर्थ्यो, 7 वटा समिति बनाइसक्नु पर्थ्यो, 21 केन्द्रीय सदस्य नियुक्त गरिसक्नु पर्थ्यो अनि उपसभापति, महामन्त्री, सहमहामन्त्री र प्रवक्ता नियुक्त गरिसक्नु पर्थ्यो। बोल्ने अनि छोडिदिने नेपाली राजनीतिको संस्कार बचाउन उहाँले आफ्नो विधान कार्यान्वयन गर्नु भएन। विधानको कार्यान्वयनका लागि 21 मध्ये 7 जना केन्द्रीय सदस्य आफैसँग र अन्य पदमा हारेकाहरूलाई नियुक्त गर्नुभयो, तर त्यसपछि उहाँले पार्टीलाई विधानमा हिँडाउनुपर्छ भनेर आफैले भनेको कुरा बिर्सिएझैँ गर्नुभयो। उहाँले अहिले पार्टीको कार्य सम्पादन र संसदीय समिति त बनाउनु भएको छ, तर त्यही काम गर्दा समेत विधानको ठाडो उल्लङ्घन गर्नुभएको छ। शेरबहादुर देउवाजी, 13 महाधिवेशनमा म यो पार्टीलाई विधिसम्मत तरिकाले चलाउँछु, यो भागभण्डाको राजनीतिलाई चाहिँ म समाप्त पार्छु, समष्टिगत रूपमा सम्पूर्ण कार्यकर्ताहरूको चाहिँ उचित मूल्याङ्कन गरेर म पार्टी सञ्चालन गर्छु भनेर उहाँलाई हामी जस्ताहरूले पनि सहयोग गरेर मतदान गरेर उहाँलाई सभापति बनायौँ।
अब तर अब दुर्भाग्यवश चाहिँ अहिले केन्द्रीय कार्य सम्पादन समिति पनि त्यस्तै किसिमले बनेको छ, त्यसमाथि पनि सबभन्दा बढी त यो चाहिँ जुन पार्लियामेन्ट्री बोर्ड संसदीय समिति छ त्यो चाहिँ विधान विपरीत संख्या थपेर बनाइयो। देउवाले यसबीचमा पटक पटक गरी 12 केन्द्रीय सदस्य नियुक्त गरिसक्नु भएको छ। दुई महिनामा गरिसक्नुपर्ने धेरै काम नगरे पनि 22 महिनामा प्रवक्ता नियुक्त गर्नुभएको छ। नवनियुक्त प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा काङ्ग्रेसले आन्तरिक लोकतन्त्र सुदृढ नगरेको सजाय जनताबाट नै पाइसकेको भन्दै अबको 5 वर्ष काङ्ग्रेसले संगठन सुदृढीकरणका लागि पाएको बताउनुहुन्छ। त्यही कारण त हो नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा चुनावलाई विजयमा परिणत गर्न नसकेको, होइन आफूभित्रको जीवनलाई व्यवस्थित हामीले गरेको भए अथवा चाहिँ बदलिएको राजनीतिक चुनावी चित्रलाई बदल्न सक्ने गरी आफू बदलिएको यो अवस्था हुने थिएन। गौरव गर्ने पाटो के छ भन्दाखेरि लामो सङ्क्रमणकाल नेपाली कङ्ग्रेसकै नेतृत्वमा टुङ्गिएको छ। जसरी शान्ति प्रक्रिया काङ्ग्रेसको नेतृत्वमा, संविधान निर्माण काङ्ग्रेसको नेतृत्वमा, मधेसलाई विश्वासमा लिने काङ्ग्रेसको नेतृत्वमा र सङ्क्रमणकाल टुङ्गियो काङ्ग्रेसको नेतृत्वमा, एउटा गौरव गर्ने पाटो त्यहाँ छ। अरू गम्भीर गर्ने पाटो के छ भने यो सबै कर्म हामीले गऱ्यौँ तर आफूलाई व्यवस्थित गर्न नसकेको परिणाममा हामीले के भोग्यौँ भन्दाखेरि भने हामीले राष्ट्रव्यापी रूपमा निर्वाचन पराजय त्यस कारणले पनि भयो। काङ्ग्रेस आफैले दावी गर्ने कुरा मान्ने हो भने उसले नेपालमा लोकतन्त्रको जग बसाएको छ अनि सबैलाई लोकतान्त्रिक मूलधारमा ल्याएको छ। तर उसमाथि प्रश्न उठ्छ, त्यसो भए आफै किन लोकतान्त्रिक भएको छैन, आन्तरिक लोकतन्त्रको अभ्यास किन गर्न सकेको छैन त? भनिसकेपछि नेताले जे पायो त्यही गर्छु भन्न थालिसकेपछि यदि केन्द्रमा उहाँले त्यही गर्दा केन्द्रीय सभापतिले गरिरहँदा जिल्ला सभापतिहरूले पनि यस्तै यस्तै गर्न थाले भनेदेखि अनि केन्द्रीय सभापतिले त्यसलाई स्वीकार गर्ने कि मान्ने कि नमान्ने, होइन यस्ता प्रश्नहरू पनि जटिल रूपमा उठ्छन्। लोकतन्त्र भनेको विधान र दस्तावेजमा लेखिने आदर्श मात्र नभएर व्यवहार र चरित्रमा झल्कने अभ्यास पनि हो। काङ्ग्रेसले विगतमा जस्तै त्यसलाई भाषण र आदर्शको विषय मात्र बनाउने हो भने त्यसले उसलाई नक्कली लोकतन्त्रवादीका रूपमा उभ्याउन सक्छ। ऊ त्यसमा कतिको सचेत छ अबका दिनले उसलाई अग्नि परीक्षामा राख्नेछन्। रमेश वाग्ले, काठमाडौँ। असोज, कार्तिक र मङ्सिर महिना मह उत्पादनका लागि अनुकूल समय हो, तर प्रतिकूल मौसमका कारण यो वर्ष दार्चुलामा मह उत्पादन हुन सकेन। मह उत्पादन नभएपछि कृषक चिन्तित बनेका छन्। प्रतिकूल मौसमका कारण यो वर्ष दार्चुलामा मह उत्पादन हुन नसकेको हो। समयमा पानी नपर्नु, वायु प्रदूषण र स्थानीय तहले कृषि विकास कार्यालय मार्फत सेवा प्रवाह गर्न नसक्दा मह उत्पादन हुन नसकेको कृषकको गुनासो छ। घटेको भन्नाले विगतका वर्षहरू भन्दा घटेको छ, आधीतिर पुग्यो भने उत्पादन भयो, उत्पादन त भयो, कमै भयो। त्यही हो, फलफुलको समयमा वर्षा भएन, फलफुल नै फुल्यो, त्यो नफुल्दा अब केही मौरीलाई घाटा भयो त कम भयो, आफै मह कम घाटा भयो। अब बिसादी गर्दा तरकारीमा बिसादी हाल्दै भयो, अब बिसादी खाएर मह गाई बिरामी मिले भयो, बिरामी हो कि अब त्यसैले घाटा धो मह त जो बनाउँदै भयो नि त कहाँ हुने त मह बनाउनु कहाँ सक्यो। महको उत्पादन केही खास गरी उत्पादन भएको छैन र वर्षा न हुनाको कारणबाट मौरी हुँदैन, मह नहुने केही छैन। यसमा चाहिँ हामीले केही सेवा सुविधा पाएको छैन, बाट पाएको छैन, कुनैबाट भने कुनै निकायबाट पनि पाएको छैन। जिल्ला कृषि विकास कार्यालयका अनुसार गत वर्ष 55 क्विन्टल मह उत्पादन भएको थियो। विगतमा प्रति घार 10 किलोसम्म मह उत्पादन गर्ने कृषकका घार यसपटक खाली छन्। कृषकले प्रति किलो महको 850 रुपियाँसम्म लिने गरेका छन्। कृषिजन्य वस्तु खरिद तथा बिक्री केन्द्रले पनि यो वर्ष कृषकले मह बेच्न नल्याएको जनाएको छ। अझै यसले चाहिँ त्यति गति नलिने अवस्था देखिन्छ, किनभने किसानहरूलाई चाहिँ मतलब दोहोरो जस्तो भएको छ कि यता कृषिले नगरपालिका जाऊ गाउँपालिका जाऊ भन्ने, गाउँपालिकामा गयो खोइ हामी पनि अब यहाँ हेर्दैछौँ विचार गर्दैछौँ भन्ने प्रायोरिटीमा पनि नपर्ने त्यस्तो अवस्था देखिन्छ। तथापि तपाईँको महको बजारीकरणमा समस्या, उत्पादनमा समस्याको कारण चाहिँ किसानहरूले जुन परम्परागत जुन पद्धति अपनाइ आइरहनु भएको छ त्यसलाई चाहिँ सकभर छोड्न नचाहने। उत्पादन अभावका कारणले यहाँ बजारमा मालसम्म मह आउने सकेको छैन,
जिल्ला कृषि विकास कार्यालय दार्चुलाले कृषकलाई प्रवाह गरिने सेवा अनुदान तथा प्राविधिक सहयोग स्थानीय तहलाई जिम्मेवारी दिएको जनाएको छ। तर स्थानीय तहले सेवा प्रवाह नगरेको मौरीपालक कृषकको गुनासो छ। वासुदेव बडु, दार्चुला। लगातारको शीतलहरले मध्य तराई क्षेत्रको जनजीवन कष्टकर बनेको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सर्वसाधारणलाई हिँडडुल गर्न समस्या भएको छ। भिजिबिलिटी कम भएकोले हवाई उडान प्रभावित हुनुका साथै सवारी साधन चलाउन समेत समस्या परेको छ। बाक्लो हुस्सु र शीतलहरबाट तराई मधेसको जनजीवन कष्टकर बनेको हो। स्थानीयहरू शीतलहर र हुस्सोबाट जोगिन आगो बालेर ताप्ने गरेका छन्। हुस्सो र शीतलहरले दैनिक जनजीवन प्रभावित भएको स्थानीयको गुनासो छ। बाक्लो लागेको अवस्था छ, गाडीहरू पनि कम मात्रामा कुदिरहेको देखिन्छ। हुस्सोको कारणले गर्दा जनजीवन त्यहाँको त साह्रै नै कष्टकर नै छ। अब जाडोको यसो अवस्थामा अब तपाईँको घरबाट मान्छे बाहिर निस्किरहेको अवस्था छैन, आँखै नदेख्ने खालको हुस्सु लागेको छ। चिसो बढेसँगै बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्यमा बढी असर परेको छ। चिसोका कारण विद्यालयका पढाइ पनि प्रभावित भएको छ। बालबालिकामा निमोनिया र वृद्ध वृद्धामा दम रुगा खोकीको समस्या बढेको हो। निमोनिया, कोल्ड डाइरिया त्यो त भइरहेछन्। अलिक सबभन्दा बढी असर हाई ब्लड प्रेसर, मधुमेह, आज्मामा भइरहेछ। ब्लड प्रेसर, हार्ट एट्याकको पनि समस्या छ, आज्माको समस्या छ। हुस्सुका कारण दुर्घटनाबाट जोगिन ट्राफिक प्रहरीले बत्ती बालेर सवारी चलाउन सचेत गराएको छ। चिसोले सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति पनि पातलिएको छ। त्यस्तै विमान अवतरण तथा उडान भर्नको लागि आवश्यक भिजिबिलिटी कम भएकाले यात्रुहरूलाई समस्या भएको नेपाल नागरिक उड्डयन प्राधिकरण सिमराले जनाएको छ। समस्या हुस्सुको कारणले केही फ्लाइटहरू क्यान्सल भएको छन्। कुछ महिनामा साधारण दिन प्राय दिनभरि नै उडान नभएको अवस्था छ। हाम्रो सरदर 40-45 क्यान्सल भएको होला। अहिले त्यो हामीले लेटेस्ट अपडेट राख्न अब निकाल्नु बाँकी छ। दैनिक सिमारा विमानस्थलबाट 5 विमानले उडान भर्ने गरेका थिए, तर हुस्सुका कारण विमानले उडान भर्न सकेको छैन। पुष महिनामा मात्रै सिमारा विमानस्थलबाट 45 उडान अवरुद्ध भएको छ। हुस्सु र शीतलहर प्रभावितहरूले भने न्यानोको अपेक्षा गरेका छन्। श्याम गुप्ता, बारा। माघे सङ्क्रान्ति नजिकिएसँगै काठमाडौँको टोखामा व्यस्तता बढेको छ। सङ्क्रान्तिमा खपत हुने चाकु टोखामै उत्पादन हुने भएकाले पर्व नजिकिएसँगै टोखावासीको व्यस्तता बढेको हो। टोखा काठमाडौँ उपत्यकाको पुरानो सहर हो। ऐतिहासिक र सांस्कृतिक हिसाबले टोखाको आफ्नै महत्व छ। सांस्कृतिक महत्व बोकेको टोखा यति बेला निकै व्यस्त छ। टोखा यतिखेर व्यस्त हुनुको मुख्य कारण नजिकिएको माघे सङ्क्रान्ति पर्व हो। माघे सङ्क्रान्ति नजिकिएसँगै टोखावासीको व्यस्तता बढेको छ। खास गरी माघे सङ्क्रान्ति पर्वमा खपत हुने चाकु टोखामा उत्पादन हुने गरेको छ। यही चाकुले टोखावासीलाई यतिखेर एकछिन फुर्सदै छैन। पुष महिनामा काठमाडौँको मौसम चिसो हुँदा टोखावासी भने चाकु बनाउन निकै तातेर लागेका छन्। माघ 1 गतेसम्मलाई हो, त्यसपछि चाहिँ अर्को न्युजको खोजी भइहाल्छ। पहिलादेखि नै थियो चाकु होइन, तर धेरैले बनाए पनि अब यो धेरै बनाउने कारखानाहरू पनि छ। अब काठमाडौँको लागि चाहिँ भ्याइ नभ्याइ छ, उत्पादन चाहिँ धेरै छ। सखरलाई आगोमा पकाएको झोललाई जमाएपछि चाकु बन्छ। चाकु खाँदा शरीरमा न्यानो हुने विश्वास रहेका कारण जाडोयाममा चाकुको माग बढेको हो। मौसम चिसो भएको र माघे सङ्क्रान्ति पनि नजिकेकाले माग अनुसारको उत्पादन गर्नका लागि बिहानदेखि बेलुकासम्म व्यस्त हुनु परेको टोखावासीको भनाइ छ। चाकु खानाले के फाइदा भन्दा नि सबभन्दा चाहिँ चाकुले चाहिँ खास जाडोयामको लागि, जाडोबाट चिसोबाट बच्नको लागि हो। अनि फेरि एउटा चाहिँ चाकु खास बिस यो एउटा चाहिँ तत्त्व यस्तो छ, यो चाहिँ सुत्केरीदेखि लिएर एउटा खेलाडीले खानुपर्ने चिज हो। यसमा पौष्टिकता र चिसोबाट बच्नको लागि चाहिँ यो चाकु खाने चलन छ हाम्रो।
टोखामा 10 वटा चाकु कारखाना छन्। कारखानामा सादा चाकु, खुवा चाकु, बदाम चाकु, किसमिस चाकु, मसला चाकु, सुत्केरी चाकु र झोल चाकु तथा तिलको लड्डु उत्पादन गर्ने गरिएको छ। एउटा कारखानाले सिजनमा लाखौंको कारोबार गर्ने गरेका छन्। टोखा नगरपालिकाका जनप्रतिनिधि पनि चाकुको बजार प्रवर्धन गर्नतिर जुटेका छन्। युवाहरूले चाहिँ एउटा उद्योगको रूपमा स्थापना गरेको छ, यसलाई दिगो बनाउनु पर्छ भन्ने हाम्रो पनि धारणा हो र यसलाई हामी टोखा नगरले पनि के प्रमोट गर्नुपर्छ भन्ने मैले नगर सभामा पनि मैले कुरा राखेको छु। मलाई लाग्छ यो उद्योगलाई चाहिँ भोलिसम्म पनि एउटा लक्ष्यसम्म पुर्याउन टोखा नगरले पनि सहयोग गर्नुपर्नेछ। जुन जुन चाकु उद्योगीहरू छ उहाँहरूसँग हामी भेटेर उहाँहरूलाई हामीले गर्नुपर्ने काम के हो र सहयोग गर्नुपर्ने के हो त्यो सहयोगहरू हामीले त्यसरी गर्दैछु र उहाँहरूलाई प्रोत्साहन दिँदै हामीले प्रोत्साहन चाहिँ दिइरहेका छौँ। यो चाकु यहाँबाट नहटोस् र यो चाकु यहाँबाट बनाउने हटिसकेपछि यो ठाउँको पनि केही लोभ हुन्छ भन्ने कारणले हामीले यसलाई चाहिँ स्थापना हुनुपर्छ भनेर हामीले सकभर हामी अब हामी निर्वाचित भर्खर निर्वाचित भइरहेको भनेदेखि 6-7 महिना भयो तर त्यसलाई हामीले निरन्तर दिनु भनेर हामीले प्रत्येक चाकु उद्यमीहरूलाई हामीले त्यही अनुसार हामी घर सल्लाहहरू दिइरहेका छौँ। टोखाको चाकु काठमाडौँ उपत्यका अलावा बाहिर पनि जाने गरेको छ। चाकु बनाउन आवश्यक कच्चा पदार्थ नेपालमा नै पाइने र थोरै लगानीमा पनि उत्पादन सञ्चालन गर्न सकिने भएकाले टोखावासीले चाकु उत्पादनलाई वर्षौंदेखि निरन्तरता दिइरहेका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ। जुम्लामा चिसोको कारण जनजीवन प्रभावित भएको छ। खलङ्गा बजार लगायत उच्च हिमाली क्षेत्रको तापक्रम -8 डिग्री सेल्सियसमा पुगेसँगै जनजीवन कष्टकर बनेको हो। जुम्लामा चिसो बढेसँगै श्वास प्रश्वास, रुगाखोकी, दम लगायतका बिरामी बढेका छन्। चिसोका कारण स्थानीयहरू घरबाट बाहिर निस्कन समेत सकेका छैनन्। चिसोका कारण पानी जमेर धारामा पानी आउन छोडेको छ। बजार क्षेत्रका मानिसहरू आगो तापेर बस्ने गरेका छन्। जाडोबाट बस्न स्थानीय आगोकै भर पर्ने गरेका छन्। एकदम समस्या परिरहेको छ यहाँ। बुढाबुढीदेखि लिएर यहाँ ट्युसन पढ्ने साथी एकदम आगो तापेर एकदम रन्जम गरेर चाहिँ बसिरहेको छ। त्यसले गर्दा चाहिँ अब बुढाबुढीलाई स्याहासिया पढ्नेदेखि लिएर सबै कुराहरू चाहिँ बालबालिकालाई खोकी लगाएर लगायत टाउको दुख्ने लागिरहेको छ। भित्रैदेखि लुगलुग गाडा आउँछ, आगो पाइँदैन, दाउरा पाइँदैन। यो जुम्लाको ठाउँ के भन्ने जङ्गल छ टाढा, जङ्गलबाट चक्का भइसक्यो, दाउरा बालुम भने दाउरा पाइँदैन। चिसो बढेपछि विद्यार्थीको पठन पाठन समेत प्रभावित भएको छ। चिसोको कारण लेख्न नसकिएको विद्यार्थीहरूको गुनासो छ। नाना नाना ट्युसन गर्नुपर्छ, हल्का चिसो हुन्छ, लेख्न हल्का समस्या आउँछ। चिसोका कारण खाना पकाउने ग्यास सिलिन्डरमै जम्ने गरेकाले दाउराको प्रयोग गर्ने गरेका छन्। त्यस्तै सवारी साधन चलाउन पनि कठिन भएको छ। गाडीमा राखिएको तेल जमेका कारण सवारी साधन चलाउन कठिन भएको हो। देवी कृष्ण अधिकारी, जुम्ला। सुर्खेतका सरोकारवालाले सडक बालबालिकाको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्। अभिभावकहरूको लापरवाहीले सडक बालबालिका बढेकाले व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका हुन्। जिल्लामा गरिएको छलफलमा सुर्खेतका सरकारी तथा गैर सरकारी संघ संस्थाले सडक बालबालिकाको व्यवस्थापन गर्ने निर्णय गरेका हुन्। सरकारवाला निकायले अभिभावकको लापरवाहीका कारण सडक बालबालिका बढेको बताउँछन्। विभिन्न सङ्घ संस्था, सरकारी निकाय, स्थानीय सरकारहरूलाई रिक्वेस्ट गरेर यो 3 महिनाको लागि हामीलाई के समस्या पर्ने रहेछ, के गर्ने रहेछ, त्यो चाहिँ हाम्रो प्रेमजीले बालबालिकासँग सम्बन्धित संस्थाहरू र अरू संस्थाहरूसँग पर्सनल्ली चाहिँ आजको छलफलको आधारमा चाहिँ छलफल गरेर एउटा सहयोग जुटाउने कुरामा चाहिँ अगाडि लैजाउँ। सरकारवाला निकायका प्रमुखहरूले बालबालिकाको व्यवस्थापन गर्न मापदण्ड बनाउनु पर्नेमा जोड दिएका थिए। स्कुलको लाइसेन्सतिर अप्ठ्यारो मान्ने देश रहेछ, तर यो रक्सीको लाइसेन्स जति बेला पनि पाइने अवस्थामा होइन। र यो रक्सी नियन्त्रण गर्न सक्यो भने यसको 50% अभिभावकहरू कन्ट्रोल हुनसक्छ जस्तो मलाई लागिरहेको छ। त्यस कारणले भोलिको दिनमा यो लाइसेन्स दिने, रक्सी कहाँ कहाँ खान पाइने, रक्सी कति बेला खाने, कसले कति उमेरकोले खाने, कति उमेरकोलाई बेच्ने, यो पोलिसीतिर पनि हामी जान सक्यौँ भने यसले चाहिँ अलिकति समाजलाई क्रमशः लिएर जान्छ। नखाइकन नबाँच्ने अवस्था भएको कारण यहाँ तत्कालै ट्रिटमेन्ट गर्ने अवस्था छ। धेरै मलाई 90% त्यस्तै छन्, अहिले एक्टिभ पनि त्यसै गर्ने, नखाइकन चाहिँ बसेर सक्ने अवस्था भएको कारणले तत्काल उनीहरूलाई एउटा ट्रिटमेन्ट र
केही दिनको लागि सेन्टरमा आरोप पनि एउटा साइकोलोजिकल ट्रिटमेन्ट र मेडिकल दिने भइदियो भने एक महिना दुई महिना तिन महिनापछि उनले अलिकति यो कुलतबाट टाढा गइसक्यो तिनीलाई एजुकेसनमा पठाउने हो कि अरू स्किल डेभलपमेन्ट पठाउने त्यो कुरा गर्न सकिन्छ र यो समस्या असाध्यै जटिल समस्या छ हेर्दा 17-18 जना बालबालिकाको व्यवस्थापन जस्तो मात्रै देखिए पनि भोलि दीर्घकालसम्म यिनीहरूलाई पुनस्थापन गर्न सकिएन परिवारमा भने यसले पछिसम्म पनि समस्या सिर्जना गर्ने र यो सङ्ख्या बढ्दै जाने भावनाले र यो समस्या जिल्ला बाल कल्याण समिति अथवा महिला तथा बालबालिका कार्यालयले एक्लै गर्न नसक्ने भावनाले अब सुर्खेत स्थित बालबालिकासँग सम्बन्धित काम गर्ने सरकारी निकाय स्थानीय तह मुख्य जिम्मेवार रूपमा अब अहिले हाम्रो संविधान कानुनले स्थानीय तहलाई स्थानीय सरकारलाई नै अब यो सबै चिज जिम्मेवारी दिए हुनाले उहाँहरू गैर सरकारी संस्थाहरू काम गरिराख्नु भएको छ अहिले 17 जना बालबालिका भैरव युवा सशक्तिकरणमा राखिएको छ जोखिममा रहेका बालबालिकाको संख्या धेरै रहेकाले सरकारवाला निकायले सङ्कलन गरिरहेका छन् सुदीप पुरी सुर्खेत माउन्टेन रिपोर्ट अहिलेलाई सकियो हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार